सबैलाई म आज लोकसेवा आयोगले नेपाली सेना सैनिक प्राविधिक सैनिक इन्जिनियरिङ उत्पादन अमलदार इलेक्ट्रिकल पदको पेशा सम्बन्धी अब्जेक्टिभ क्वेसन लिएर आएको छु र यसको की रहेको छ कि सी है र म सरसर्ती क्वेसन र एन्सर मात्रै पढ्ने छु है। क्वेसन नम्बर 1 डट इज अ की क्यारेक्टरिस्टिक अफ गुड इन्सुलेटर अफ ओभरहेड लाइन। इसको सही आन्सर हो हाई इलेक्ट्रिकल डाइस्टेन्स है। क्वेसन नम्बर 2 व्हाट शुड बी यूज टू प्रोटेक्ट अगेन्स्ट एक्सिडेन्टल कन्ट्याक्ट विथ अ लाइन लाइभ ओभरहेड लाइन। इसको सही आन्सर रहेको छ इन्सुलेटेड टुल। विच अफ द फलोइङ इज नट अ टाइप अफ ओभरहेड पावर लाइन कंडक्टर। इसको सही आन्सर हो पीवीसी। क्वेसन नम्बर 4 द मेन पर्पज अफ प्रोटेक्टिभ इक्विपमेन्ट इन ओभरहेड लाइन इज टू के रहेको छ सी प्रोटेक्ट द सिस्टम फ्रम फल्ट है। क्वेसन नम्बर 5 विच टाइप्स अफ ओभरहेड लाइन कन्फिगरेसन इज टाइपिकल्ली यूज फर हाई भोल्टेज ट्रान्समिसन। हाई भोल्टेज ट्रान्समिसनको लागि अप्सन सी 3 फेज कन्फिगरेसन गरिन्छ है। क्वेसन नम्बर 6 विच डिभाइस इज यूज टू कन्भर्ट डीसी टू एसी। डीसीलाई एसीमा लानको लागि हामीले इन्भर्टरको प्रयोग गरिन्छ। क्वेसन नम्बर 7 वाट इज अ प्राइमरी फंक्शन अफ रेक्टिफायर। रेक्टिफायरले के काम गर्छ एसीलाई डीसीमा लाने कन्भर्ट गर्छ अप्सन ए। क्वेसन नम्बर 8 विच टाइप्स अफ इन्भर्टर इज जेनरली यूज इन एप्लिकेसन रिक्वायरिङ हाई इफिसियन्सी एन्ड भेरी लो हार्मोनिक डिस्ट्रिब्युसन को लागि हामीले प्योर साइन वेभ रेक्टिफायर यूज गरिन्छ अप्सन सी। क्वेसन नम्बर 9 इन अ रेक्टिफायर सर्किट वाट इज द रोल अफ फिल्टर क्यापासिटर। फिल्टर क्यापासिटरको रोल भनेको क्वेसन नम्बर 9 को लागि क्वेसन अप्सन डी टू स्मूथ आउट द डीसी भोल्टेज बाई रिड्यूसिङ रिपल है। क्वेसन नम्बर 10 द इफेक्ट अफ एन इलेक्ट्रिक करेन्ट पासिङ थ्रू अ कंडक्टर इज कल्ड हिटिङ इफेक्ट। क्वेसन नम्बर 11 वाट इज अ प्रोसेस कल व्हेन इलेक्ट्रिक करेन्ट इज यूज टू कज अ केमिकल इफेक्ट। केमिकल इफेक्टको लागि अप्सन ए इलेक्ट्रोलाइसिस। क्वेसन नम्बर 12 द प्राइमरी यूज कज अफ हिटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी इज 12 को रेसिस्टेन्स अप्सन सी। क्वेसन नम्बर 13 वाट इफेक्ट क्यान एक्सेसिभ एक्सपोजर टू एक्सरे हेभ अन ह्युमन बडी। ह्युमन बडीलाई अरू सबै पोजिटिभ छ यो नेगेटिभ छ अप्सन सी सेलुलर ड्यामेज। क्वेसन नम्बर 14 वाट इज अ कमन इफेक्ट अफ अ मिल्ड इलेक्ट्रिक सक अन ह्युमन बडी। ह्युमन बडीलाई के हुनसक्छ स्लाइट टिङ्गलिङ हुनसक्छ। क्वेसन नम्बर 15 वाट ह्याप्पन इन अ रेसिस्टेन्स भ्यालु इफ अ टेम्परेचर इन्क्रिजेस। अब रेसिस्टेन्स भ्यालु भनेर त भनेको छ तर कन्डक्टर इन्सुलेटर र सेमिकन्डक्टरको बारेमा के भनेको छैन। सो यसको सही एन्सर हो हामीले ए कन्डक्टर सम्झेर इन्क्रिज लेखियो। क्वेसन नम्बर 16 विच मेटेरियल प्रोपर्टी डाइरेक्टली एफेक्ट द कन्डक्टर रेसिस्टेन्स। कन्डक्टरको रेसिस्टेन्सलाई एफेक्ट गर्नको लागि अप्सन डी कन्डक्टिभिटी। क्वेसन नम्बर 17 विच अफ द बेस्ट रेसिस्टिभ मेटेरियल एमङ द फ्लोइङ हुँदाखेरि टङ्स्टन इज अ बेस्ट रेसिस्टिभ मेटेरियल। क्वेसन नम्बर 18 वाट ह्यापन व्हेन द लेन्थ अफ द कन्डक्टर इन्क्रिजेस। लेन्थ अफ द कन्डक्टर इन्क्रिजेस हुँदाखेरि के हुन्छ यसको रेसिस्टेन्स पनि आई इज इक्वल टु रो एल बाई ए हुन्छ। रेसिस्टेन्स इन्क्रिज हुन्छ। युनिट अफ द रेसिस्टेन्स क्वेसन नम्बर 19 ओम। इन केबल द थिकनेस अफ द लेयर अफ इन्सुलेसन अन कन्डक्टर डिपेन्ड अपन थिकनेस भनेपछि इन्सुलेसनको कुरा आयो त्यसको लागि भोल्टेज हुन्छ अप्सन बी। 21 इन अ केबल डट इज प्रोभाइडेड इमिडिएटली एबभ द मेटल सिट। 21 मा रहेको छ यसको सही एन्सर हो बिडिङ गरिन्छ मेटल सिट माथि। क्वेसन नम्बर 22 वेयर डु वी युज अ 3 फेज रेक्टिफायर। 3 फेज रेक्टिफायर हामीले कहाँ युज गरिन्छ बी इन्डस्ट्रियल एप्लिकेसन एन्ड हाई पावर एप्लिकेसन। सो एन्सर अप्सन डी रहेको छ बी एन्ड सी। क्वेसन नम्बर 23 विच अफ द फलोइङ इज नट अ भ्यालिड एडभान्टेज अफ फ्लोरेसेन्ट ल्याम्प। नट भनेको कारण नो स्ट्रोबिक स्केप भनेको अप्सन डी। क्वेसन नम्बर 24 वाट इज द पर्पज अफ चोक इन फ्लोरेसेन्ट ट्युब। फ्लोरेसेन्ट ट्युबमा के गर्छ सुरुमा यसले भोल्टेज मोमेन्टली इन्क्रिज गर्छ सो अप्सन सी। क्वेसन नम्बर 25 विच कलर अफ लाइट इज जेनरली प्रोड्युस बाई ट्युबलाइट। ट्युबलाइटले कुन कलर प्रोड्युस गर्छ अप्सन सी वाइट। क्वेसन नम्बर 26 5 सेल आर कनेक्टेड इन प्यारलल विथ एन इएमएफ अफ 2 भोल्ट द आउटपुट भोल्टेज इज के हुन्छ प्यारललमा चाहिँ भोल्टेज कन्स्ट्यान्ट हुन्छ सो अप्सन बी। क्वेसन नम्बर 27
द रेसिस्टेन्स अफ मेटल भनेपछि मेटल भनेको कन्डक्टर हुन्छ। सो अप्सन ए इन्क्रिजेस विथ इन्क्रिजिङ टेम्परेचर। क्वेसन नम्बर 28 द रेसिस्टेन्स अफ कन्डक्टर भेराइ इन्भर्सली एज द एरिया अफ क्रस सेक्सन। सो अप्सन बी। क्वेसन नम्बर 29 वाट डज द सिम्बल बिलो रिप्रेजेन्ट। बिलो के रिप्रेजेन्ट गर्छ भन्दा यो हेर्दा ब्याट्री जस्तो छ। सो ब्याट्री हुन्छ, प्लस माइनस छ। क्वेसन नम्बर 30 विच बेसिक ल सुड बी फ्लो टु एनालाइज द इलेक्ट्रिक सर्किट। इलेक्ट्रिक सर्किट एनालाइज गर्नको लागि हामीले किर्चफ्स ल गरिन्छ। ओम्स ल भएको ओम्स ल पनि लेखिन्थ्यो होला। क्वेसन नम्बर 31 according to Ohm's law V is directly proportional to I। option C। question number 32 what is the relationship between electric potential V, work done W and charge Q। question number 32 को V is equal to W को so answer A। question number 33 work done to bring a unit positive charge from infinite to a point in an electric field is called electric potential। options 33। option 34 which of the following is a unit of charge। charge को unit के हो कोलुम। option D। question number 35 what is electricity। electricity भनेको के हो a form of energy resulting from the flow of electric charge। option C। question number 36 which protective device will not भने है operated due to overcurrent ELCB earth leakage circuit breaker। option 37 which wiring is suitable for temporary installation। temporary installation लाई हामी क्लिट वायरिङ युज गरिन्छ। option A। वाट इज द नेम अफ गिभन सिम्बल युज इन वायरिङ सर्किट। तल दिएको सिम्बल अनुसार हामीले यसलाई के भन्छ प्लग एन्ड सकेट भनिन्छ। अप्सन डी। क्वेसन नम्बर 39 वाट इज द नेम अफ गिभन एसेसरी सिम्बल। गिभन एसेसरी सिम्बल यो हेर्दै 2 वे स्विच जस्तो छ। सो अप्सन सी। हाउ मेनी 2 वे स्विच आर रिक्वायर इन गोदाम वायरिङ टु कन्ट्रोल 4 ल्याम्प। 4वटा ल्याम्पलाई गोदाम वायरिङमा कतिवटा 2 वे स्विच भनेको छ। एप्सो सही एन्सर हो बी। यसको एन्सर चाहनुहुन्छ भने फुल एन्सर चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला, म एन्सर लिएर आउनेछु। क्वेसन नम्बर 41 द रिकमेन्डेड रेसिस्टेन्स भ्यालु अफ अर्थ कन्टिन्युटी कन्डक्टर युज इन डोमेस्टिक वायरिङ इन्स्टलेसन नट मोर देन 5 भन्दा बढी हुनु हुँदैन। सो 8 भन्दा यहाँ अब 5 छैन। सो 8 हुन्छ। क्वेसन नम्बर 32 कपर चाहिँ के हो। कपर हामीले वायरिङमा युज गरिन्छ। सो गुड कन्डक्टर हो। क्वेसन नम्बर 43 द मेन रिजन फर लिकेज करेन्ट एलोइङ इन वायर इन्स्टलेसन इज। अप्सन ए इन्सुलेसन फिलर। क्वेसन नम्बर 44 द युनिट अफ इन्सुलेसन रेसिस्टेन्स। इन्सुलेसन भनेको छ। सो अप्सन इज मेगा ओम। क्वेसन नम्बर 45 अ वायर इन्स्टलेसन इज टेस्टेड फर इन्सुलेसन रेसिस्टेन्स टु इन्स्योर द्याट द लाइभ एन्ड न्युट्रल कन्डक्टर आर कन्टिन्युस इन इन्स्टलेसन हुन्छ। क्वेसन नम्बर 46 द मेटेरियल युज इन फ्युज करेन्ट बगेपछि तात्नुपर्छ। सो लो मेल्टिङ पोइन्ट र हाई स्पेसिफिक रेसिस्टेन्स हुनुपर्छ। क्वेसन नम्बर 47 डट इज अ हाई भोल्टेज फ्युज। द अप्सन सी कार्टिज टाइप हाई रप्चरिङ क्यापेसिटी फ्युज इज अ हाई भोल्टेज फ्युज हुन्छ। क्वेसन नम्बर 48 द फ्युज वर्क अन अ प्रिन्सिपल अफ हिटिङ इफेक्ट अफ करेन्ट हुन्छ। अप्सन डी। क्वेसन नम्बर 49 द टाइप्स अफ एमसिबी युज इन रेसिडेन्टल वायरिङ भनेपछि यसमा रेसिडेन्टलको मात्र कुरा आएको छ। सो अप्सन बी। सो एन्सर इज अल्सो बी। 50 which types of switch allow to control a light from 2 different location। दुईटा पोल लोकेसनको लागि 2 पोल स्विच युज गरिन्छ, जस्तै त्यसलाई डबल पोल स्विच भनिन्छ। क्वेसन नम्बर डबल पोल स्विच होइन, सरी डबल पोल दुईटा डिफ्रेन्ट लोकेसनको लागि डबल पोल होइन 2 वे स्विच युज गरिन्छ। यसको सही एन्सर हुन्छ 3 वे स्विच। 2 वे स्विच नभएको कारणले 3 वे स्विच हुन्छ। क्वेसन नम्बर 51 वाट इज द प्राइमरी युज अफ 3 फेज सिङ्क्रोनाइजर। 3 फेज सिङ्क्रोनाइजरले फेज र फ्रिक्वेन्सीलाई म्यानेज गर्छ। सो अप्सन डी। 52 वाट आर द 2 मेन कोइल इन वाट मिटर। वाट मिटरमा 2 मेन कोइलहरू के हुन्। भोल्टेज कोइल र करेन्ट कोइल। सो एन्सर इज बी करेन्ट एन्ड भोल्टेज। त्यो एन्सर डी होइन है, बी है। त्यसपछि 53 वाट इज द एडभान्टेज अफ युजिङ अ क्ल्याम्प मिटर ओभर अ ट्रेडिसनल मल्टिमिटर फर करेन्ट मेजरमेन्टको यसको एन्सर सी रहेको छ। क्यान मेजर करेन्ट विदाउट ब्रेकिङ द सर्किट। क्वेसन नम्बर 54 अ मेगर इज इजेन्सियली के हो क्रस वेल ओम मिटर हो। वेन मेजरिङ एसी भोल्टेज विच सिम्बल सुड यु लुक फर मल्टिमिटर। मल्टिमिटरमा भी हुनु पऱ्यो अनि एसी हुनु पऱ्यो एसी भोल्टेजको लागि। क्वेसन नम्बर 56 मल्टिमिटर इज युज फर मेजरिङ के हो। यसले 3 टाइम मेजर गर्छ करेन्ट भोल्टेज र रेसिस्टेन्स। सो एप्सन इज एन्सर इज ए
वाट सुड अ भोल्टमिटर बी कनेक्टेड इन सिरिज भोल्टमिटर जलसुकै प्यारलमा कनेक्ट गर्नुपर्छ सो एप्सन बी वाट डज भोल्टमिटर मिजर भोल्टमिटरले के गर्छ जलसुकै भोल्टेज नाप्छ सो अप्सन सी हाउ इज एमिटर कनेक्टेड इन सिरिज एमिटर जलसुकै सिरिजमा कनेक्ट गर्नुपर्छ सो एप्सन बी एन्ड एमिटर इज युज टु मिजर द के गर्नुपर्छ करेन्ट नाप्छ एमिटरले सो ए भयो अप्सन वाट इज द प्राइमेरी फङ्सन अफ रिले इन अ इलेक्ट्रिक सर्किटमा के गर्नुपर्छ यसले टु अप्सन डी टु स्विच सर्किट अन एन्ड अफ युजिङ स्मल कन्ट्रोल सिग्नल हुने हो क्वेसन नम्बर 62 वाट इज द विच अफ द फ्लोइङ इज द की कम्पोनेन्ट अफ कन्ट्याक्टरको काम के हो इलेक्ट्रोम्याग्नेटिक कोइल सो अप्सन सी क्वेसन नम्बर 63 वाट ह्यापन वेन द कोइल अफ रिले इज इनर्जाइज कोइल अथवा यो ओपन हुनसक्छ क्लोज हुनसक्छ सो अप्सन एन्सर इज बी वाट टाइप्स अफ कन्ट्याक्टर इज कमनली युज टु स्विच थ्री फेज मोटरलाई तीनटा डेल्टामा छ भने त्यो थ्री पोल कन्ट्याक्टर हुन्छ अनि स्टारमा छ भने फोर पोल कन्ट्याक्टर हुन्छ र न्युट्रललाई हामीले नराखे पनि हुन्छ सो थ्री पोल कन्ट्याक्टर हुन्छ क्वेसन नम्बर 65 विच टाइप्स अफ रिले इज कमनली युज टु प्रोटेक्ट इलेक्ट्रिक सर्किट फ्रम ओभर करेन्ट अर ओभर फल्ट भनेको ओभर करेन्ट भनेपछि करेन्ट बढेको छ सो थर्मल रिले राख्नु पर्यो त्यसपछि 56 वाट इज अ की क्यारेक्टरिस्टिक अफ पर्मानेन्ट म्याग्नेटले के गर्छ यो यसले म्याग्नेटिजम मेन्टेन गरिरहेको छ इट मेन्टेन इन म्याग्नेटिजम ओभर द लङ पिरियड अफ टाइम क्वेसन नम्बर 67 द प्राइमरी मेथड युज टु म्याग्नेटाइज अ पिस अफ आइरनलाई के गरिन्छ म्याग्नेटिक फिल्डको नजिक राखेपछि यसले म्याग्नेट गेन गर्छ विच अफ द फ्लोइङ इन विच टाइप्स अफ म्याग्नेट डज द म्याग्नेटिक फिल्ड डिसेबल वेन द करेन्ट इज टर्न अन एन्ड अफ बिजुली हटाएपछि कुनमा जान्छ इलेक्ट्रोम्याग्नेटमा जान्छ क्वेसन नम्बर 69 विच अफ द फ्लोइङ इज द नेचुरल म्याग्नेट यसको सही एन्सर हो लोड स्टोन क्वेसन नम्बर 70 द ओर अफ म्याग्नेट इज कल म्याग्नेनाइट क्वेसन नम्बर 71 एन आइडल ट्रान्सफर्मर विल ह्याभ म्याक्सिमम इफिसियन्सी एट अ लोड सच द्याट आइरन लस इज इक्वल टु कपर लस सो एन्सर इज डी वाट ह्यापन इफ द सेकेन्डरी वाइन्डिङ अफ ट्रान्सफर इज ओपन सर्किट जलसुकै यदि ट्रान्सफर्मरको ओपन सर्किट भयो भने प्राइमरी सर्किट हट हुन्छ किनकि प्राइमरी करेन्टले हेभी करेन्ट तान्छ सो अप्सन ए इज ए वेल्डिङ ट्रान्सफर्मर वर्क अन द प्रिन्सिपल द्याट वेल्ड इज एक्चुअल्ली सर्ट सर्किट हुँदा काम गर्छ प्राइमरी वाइन्डिङ अफ ट्रान्सफर्मर इज क्यान बी आइदर हाई अर लो जुन पनि हुनसक्छ र क्वेसन नम्बर 75 ट्रान्सफर्मर इज अ स्ट्याटिक लो अल्टरनेटिभ भोल्टेज टु हाई अल्टरनेटिभ भोल्टेज डिभाइस फर कन्भर्टिङ हुन्छ र यदि कुनै पनि क्वेसनको फुल कन्फ्युज भएमा कमेन्टमा लेख्नुहोला म अझ एक्सप्लेसन सहित अर्को भिडियोमा आउनेछु।